50 वर्ष 5 दशक भनेको त धेरै लामो समय हो पञ्चकन्याको जसरी स्थापना भएको छ त्यसको जड नै विश्वासको जड भएको छ हामीले आज हामी जे भन्छौ जे गर्छौ हामी विश्वासमा जहिले पनि अगाडि रहन चाहन्छौ र पञ्चकन्याले जति काम गरेछ आजसम्म आजको दिनमा धेरै सुन्नमा आएको भने पञ्चकन्या स्टील हो त्यसमा हामीले जति विश्वास कमाएको छौँ र त्यसको विरासतबाट हामीले धेरै कुराहरू फैलाउन सक्या सक्नु हामी काबिल भएको छौँ उद्योगमा मात्रै सीमित नराखी जलविद्युत ट्रेडिङमा फाइनेन्समा एजुकेसनमा सबै कुराहरूमा चाहिँ हामीले त्यही विरासतलाई हामीले फैलाउँदै गएर एउटा विश्वासको र गुणस्तरीय कम्पनीको हामीले विश्वास गरेर जुन चाहिँ विश्वास पाएर नै अगाडि बढाएको छौँ हामी पञ्चकन्याको कहानी धेरै नै इन्ट्रेस्टिङ छ हामीले 50 वर्ष किन भन्छौँ भने पहिलो उद्योग स्थापना भनेको पञ्चकन्याको नामबाट भनेको लगभग ठ्याक्क 50 वर्ष अगाडि एउटा फिक्कलमा मन्दिर जुन चाहिँ छ पञ्चकन्या मन्दिर भनेर त्यो नामलाई चाहिँ हाम्रो बाजेले चाहिँ त्यसलाई नै एउटा राइस मिल स्थापना गर्दाखेरि दिनुभएको नाम हो तर पञ्चकन्याको खास कहानी भन्दाखेरि हाम्रो हजुरबा चाहिँ पहिला राजनीतिमै हुनुहुन्थ्यो बिपी कोइरालाजीसँग धेरै सम्बन्ध थियो त्यति बेला र जसरी राजनीतिमा अगाडि बढ्दै जानुभएपछि आफू एउटा एक्लो छोरो जो चाहिँ 16 वर्ष 17 वर्षमा आफ्नो पुरा भाइ बहिनी सबैलाई पाल्नु परेको हुनाले व्यापारतिर लाग्नुभयो यो राजनीति छोडेर र पहिलो व्यापार नै उहाँ इलामबाट तल फिक्कल बजार आएर एउटा किराना दोकान चाहिँ स्थापना गर्नुभएको थियो त्यहाँबाट उहाँले फस्टाउँदै गएपछि झापा आएर लकडीको काम गर्नुभयो जुन चाहिँ इन्डियामा टेन्डरिङ हुन्थ्यो नेपालबाट टेन्डरिङ गरेर इन्डिया एक्सपोर्ट गरिन्थ्यो टन्डी यो चाहिँ लकडीको लागि यो चाहिँ सबै रेल लाइनको लागि एक्सप्लोर गरिन्थ्यो त्यसमा चाहिँ धेरै पैसा कमाउनु भएको पनि थियो उहाँले मलाई कहिलेकाहीँ जिस्केर भन्नुहुन्छ मलाई चाहिँ पैसावाला सौ भन्थ्यो त्यति बेला भने मसँग टन्न बराबरमा पैसा बोकेर हिँड्थेँ भनेर अनि त्यसपछि अब केही त उद्योग त गर्नु पऱ्यो भन्दाखेरि राइस मिल आउनुभन्दा अगाडि चाहिँ हाम्रो एउटा इँटा भट्टा चाहिँ हामीले सुरु गऱ्यौँ त्यो चाहिँ हाम्रो झापा बिर्ता मोडमा किन त्यो त्यति बेला उहाँले 40-50-60 बिघा जति लिनुभएको थियो त्यसमा अब घेर्नु पर्दाखेरि इँटा भट्टा भनेको त काठमाडौँमा पाइन्थ्यो त्यहाँ तराईतिर इँटा भट्टाहरू थिएन सो उहाँले आफ्नै एउटा भट्टा खडा गरेर पहिलो डिफल्ट उद्योग भनेको चाहिँ त्यो इँटा भट्टा थियो त्यो कम 60 बिघालाई घेर्नुको लागि र त्यसमा चाहिँ हामीले चाहिँ अब तेस्रो पुस्ता नातिहरूले चाहिँ के गर्यो अहिले पनि हाम्रो अफिसहरूमा इँटा छ पिकेआरएम भनेर पञ्चकन्या राइस मिल भनेर इँटा छाप्नु भएको रहेछ त्यति बेला त्यो कम्पाउन्डिङ गर्दाखेरि चाहिँ बजारमा अलिअलि बिक्री गर्नुभयो होला तर आफ्नो त्यो 60 बिघालाई चाहिँ घेर्नुलाई चाहिँ पिकेआरएम भनेर इँटा एउटा फाउन्डेसन इँटा थियो राख्नु भएको छ होइन सो त्यहाँदेखि चाहिँ हाम्रो पञ्चकन्या राइस मिल स्थापना भयो त्यति बेला बङ्गलादेश इन्डिया भुटानमा पनि तिर चामल एक्सपोर्ट गर्नु भएको छ थियो भन्नुहुन्थ्यो त्यसपछि चाहिँ उहाँले चाहिँ अब नेपालमा अब नयाँ कुराहरू कसरी अरू के गर्ने आफ्नो झापामै सीमित भएर म प्रेम बाउ भनेर त चिने तर अलिकति अब नेपालभरि आफ्नो परिचय अगाडि बढाउनु पऱ्यो भन्दाखेरि उहाँ चाहिँ त्यति बेला ठ्याक्क बुवाको बिहा गर्ने पनि बेला भएको थियो त्यसपछि त्यति बेला हाम्रो राजपरिवारमा मेरो आमापट्टिको मेरो हजुरबा चाहिँ राजा महेन्द्रको चाहिँ सचिव हुनुहुन्थ्यो त्यसपछि राजा वीरेन्द्रको सचिव हुनुहुन्थ्यो उहाँको नगेन्द्र प्रसाद श्रेष्ठ उहाँले चाहिँ त्यति बेला बिहा भएपछि चाहिँ त्यही सङ्गतमा अब त्यो लाइसेन्स राज हुन्थ्यो त्यही एउटा कनेक्सनले गर्दाखेरि हामीले एउटा उद्योगको लाइसेन्स पाएपछि भैरवमा चाहिँ कोटियावामा पहिलो हाम्रो पञ्चकन्या प्लास्टिक र पञ्चकन्या आइरन चाहिँ स्थापना गरेको थियो सो त्यो लेगेसीबाट सुरु भएको कुराहरू आज चाहिँ हाम्रो उद्योगमा लगभग 5-6 वटा किसिमको उद्योग छ र वस्तु हेऱ्यो भने चाहिँ 12-15 किसिमका हामी डिफ्रेन्ट प्रडक्ट्सहरू चाहिँ उत्पादन गर्छौँ बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ आज पनि हजुरबुवासँग कुरा गर्दाखेरि जति उहाँको आर्ट छ
त्यति आँट त हामी सबै मिलाएर पनि छैन जस्तो लाग्छ. जति उहाँको इन्टरनेसनल इन्फर्मेसन नलेज सेयर बजारकोदेखि तेलको क्रुड ओइलकोदेखि इन्डियाको पोलिटिक्सदेखि चाइनाको पोलिटिक्स जति ज्ञान छ हामी अझै पनि पछि पछि लाग्छौँ होला. र उहाँ नै एउटा ठुलो प्रोत्साहन हो हाम्रो घरमा हामी सबैलाई हाम्रो बुवाहरूलाई काकाहरूलाई हामी नातिहरूलाई जसरी उहाँले व्यापारको कुरा गर्नुहुन्छ जहिले पनि व्यापारको कुरै हुन्छ उहाँसँग होइन घरासीको कुरा धेरै कम हुन्छ र उहाँले नै जहिले पनि हामीलाई अगाडि बढ्नु भनेर एउटा आज पनि 91 वर्षको उमेरमा पनि त्यही एउटा हामीलाई बारम्बार भनिरहनुहुन्छ. जोइन्ट फ्यामिली बिजनेस भनेको संसारमा सबैभन्दा ठुलो बिजनेसमा मानिन्छ. धेरै जस्तो व्यापारहरू फ्यामिली बिजनेस हुन्छ या जोइन्ट फ्यामिली बिजनेस हुन्छ र पञ्चकन्या समूह एउटा जोइन्ट फ्यामिली बिजनेस हो. र यसमा हामीलाई के लाग्छ भने जो सबैभन्दा सिनियर मोस्ट व्यक्ति जो हुन्छ फाउन्डर जो हुन्छ उहाँको जुन चाहिँ एउटा भिजन क्लियरली भएपछि सबैजना काम गर्नुपर्ने सबैजना लगनशील हुनुपर्ने र विश्वासमा काम गर्नुपर्ने र एउटा अनुशासनको वातावरण बनाएपछि त्यो वातावरणमा सबैजना बाध्य भएर बसिन्छ. सबैभन्दा ठुलो मान्छे नै दायाँ बायाँ कुराहरू गर्नु थाल्यो भने अलिकति खुकुलो भएपछि यो घर घरको जोइन्ट फ्यामिली व्यवसाय चाहिँ धेरै चल्ने नचल्ने रहेछ. आज जति उहाँहरूले कुरा गर्नुहुन्छ जसरी कुराहरू राख्नुहुन्छ हाम्रो घरमा धेरै व्यापारिक कुरा धेरै हुन्छ घराइसी कुराभन्दा. त्यो घराइसी कुरा व्यापारिक कुरामा चाहिँ हरेक बोलेको कुरा सबैले पुर्याउनै पर्यो आफ्नो कुर्सी के अरे काम गरेर कमाउनै पर्यो होइन. एउटा डिरेक्टर भन्ने टाइटल भन्ने कुराहरू पनि हाम्रो कम्पनीमा हतपत पाइँदैन. जस्तो हामी सुरु गर्दाखेरि पनि हामी मार्केटिङ नैबाट सुरु गरेको थियौँ मार्केटिङ म्यानेजर भनेर एउटा पाइन्थ्यो. त्यसपछि अलिक गर्दै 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 त्यसपछि हामीलाई एउटा टाइटलमेन्ट दिन्थ्यो तलब भन्ने कुराहरू पनि जोइन्ट फ्यामिलीमा भनेर हामीले त्यति बेला तलब हाम्रो 10,000 कम हुन्थ्यो होइन. आजको दिनमा तलब भनेको हाम्रो कर्मचारीको तलब हामीभन्दा धेरै छ डिरेक्टरहरूभन्दा. किनभने पैसा भनेको भन्दा पनि हामीलाई इज्जत र विश्वास एउटा भित्र कर्मचारी बिच र बाहिर आफ्नो उपभोक्ता बिच चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू भनेर हाम्रो हजुरबाले जुन चाहिँ सबै बुवाहरूलाई पाठ सिकाएको कुरा आज पनि तेस्रो पुस्तासम्म फैलिएको छ र तपाईँले भनेको कुरा पनि ठिक हो. सबभन्दा सिनियर मोस्ट मान्छे जसरी अनुशासनमा बस्नुहुन्छ त्यसपछि आउने पुस्ताहरू पनि त्यसलाई नै सक्दो त्यसलाई नै कायम गरेर फलो गर्ने हुन्छ. पञ्चकन्या पहिला त कृषिबाटै सुरु गरेपछि हामी निर्माण क्षेत्रमा छिर्यौँ. किन निर्माण क्षेत्रमा किन छिर्यौँ भने नेपालको आजको कन्ट्री पोजिसन इन्फ्रास्ट्रक्चर पोजिसन हेर्दाखेरि धेरै नै अझै निर्माण गर्ने धेरै पूर्वाधारको कामहरू गर्ने क्षमता अपर्च्युनिटी सबै कुराहरू छ नेपालमा. र पञ्चकन्याको नि आज पनि कोर मूल्य के हो हाम्रो कोर कम्पनी नै निर्माण क्षेत्रमै सीमित छ. र जस्तो डन्डी भन्नुभयो हाम्रो किसिम किसिमका प्लास्टिक छ हाम्रो 5 प्लास्टिक पाइप बनाउँछौँ आज 300-400 किसिमका फिटिङ्स बनाउँछौँ नेपालमा. हाम्रो इम्पोर्ट भनेको लगभग 3-4% सीमित छ बाहिरबाट भने 95-98% हाम्रो भइरहेको फ्याक्ट्रीमा हामी प्लास्टिकको सबै किसिमका सामग्रीहरू उत्पादन गर्छौँ. त्यही लगाएर हामी कङ्क्रिटमा छिर्यौँ त्यसपछि हामी घरहरूको ट्याङ्कीमा छिर्यौँ झ्याल ढोकामा छिर्यौँ चाहिने विद्युत हाइड्रो पावरमा छिर्यौँ. भोलि गएर आउने कुराहरू पनि हामी यही निर्माण क्षेत्रकै कुराहरूमा घर बनाउने सम्बन्धी सामग्रीहरूलाई आज पनि हामी अझै पनि होमवर्क अध्ययन गर्दैछौँ. यसमा कसरी गर्दा नौलो कुराले नौलो किसिमको टेक्नोलोजीहरू प्रावधानहरू कसरी नेपालमा ल्याउने भन्ने कुराहरूमै हाम्रो ध्यान रहन्छ. र हामीले जहिले पनि केही उद्योग स्थापना गर्दाखेरि अलिक समय लिएर नै गरेका छौँ. किनभने हाम्रो यो सबैभन्दा ठुलो कन्फिडेन्स भनेकै उपभोक्ताको एउटा विश्वास जुन चाहिँ कमा छ हाम्रो बाजेहरूले बुवा काकाहरूले जे स्थापना गर्नुभएको छ एउटा गुणस्तरीय र बलियो र भरपर्दो र विश्वासिलो भन्ने एउटा पञ्चकन्यामा जोडिएको छ त्यसलाई नै हाम्रो तेस्रो पुस्तामा पनि धेरै ध्यान गरेर मात्रै केही वस्तु उत्पादन गर्दाखेरि सबै कुराहरू हामी समेटेर मात्रै हामीले अगाडि सोच बढाउने गरेका छौँ. अब पञ्चकन्याको ग्रुपभित्र र तपाईँको हाम्रो पार्टनरसिपको बिजनेस भयो अलिकति पब्लिक सेक्टरको सबै बिजनेसहरू गर्दाखेरि चाहिँ लगभग हाम्रो 2000 कर्मचारीहरूलाई हामी रोजगारी दिएका छौँ. त्यसमध्येमा हाम्रो काठमाडौँमै हेर्नु हो भने लगभग 400 चाहिँ काठमाडौँमै हाम्रो रोजगारी दिएका छौँ. त्यसमा
राम्रो पक्ष के छ भने हामीले चाहिँ महिलालाई चाहिँ धेरै हामीले प्रोत्साहन गरिरहेका छौँ. लगभग 12-15% हाम्रो हेड अफिसमै वरिपरि फ्याक्ट्रीहरूमा हेऱ्यो भने काठमाडौँमा चाहिँ 12-15% चाहिँ हाम्रो महिला नै कर्मचारी हुन्छ र त्यसलाई पनि हामीले धेरै फोकस गरिरहेका छौँ. एनुअल ट्रान्ज्याक्सन फर अ प्राइभेट कम्पनी चाहिँ यो प्राइभेट अफेयरै हो. तर हामीले एनुअल ट्रान्ज्याक्सन भन्दा पनि मैले जहिले पनि के भन्ने गरेको छु भने यो नाफा र रेभेन्यू भनेको एउटा भन्ने कुरा मात्रै हो. आखिर पैसा नै बल्यो र इज्जत र विश्वासै सबैभन्दा महत्त्वपूर्ण कुरा हो पञ्चकन्यालाई. यो रेभेन्यू र हाम्रो टर्नओभर भन्दाखेरि हामी ठिकै छौँ. धेरै उद्योगहरू हामीभन्दा ठुलो भएको छ र ठुलो पनि हुनुभएको छ. तर इज्जत र विश्वास चाहिँ हामीले जसरी जोगाएर राखेका छौँ, जसरी हामी जोगाउन चाहन्छौँ र जसरी जोगाएर राख्छौँ त्यो नै हाम्रो ठुलो रेभेन्यू हो हामीलाई लाग्छ. हामीलाई धेरैले भनेको छ पञ्चकन्या त अब अलिक पछाडि पर्न थाल्यो नि उद्योगको क्षमता अनुसार, नयाँ उद्योगको स्थापना अनुसार, तपाईँको आम्दानी अनुसार. हामीले के भन्ने गरेका छौँ र स्पेसली मैले के भन्ने गरेका छु भने हामीलाई जे बाजे बुवाहरूले जे बनाइदिनु भयो नि आजको दिनमा हामीले त्यसलाई नै टेक्निकली एडभान्स, टेक्निकली अटोमेटेड र सबैभन्दा म्याक्सिमम् रिसोर्स युटिलाइजेसनमै हामीले ध्यान दिएको छौँ. आजको पञ्चकन्याको फ्याक्ट्री जसरी हामीले स्थापना आजको जसरी स्थापना भएको छ र जति बलियो भएको छ, धेरै उद्योगहरू आएको छ, स्टिल उद्योग भन्नु, सिमेन्ट उद्योगहरू भन्नु, होइन, सबैले ठुल्ठुलो क्यापासिटी पनि राखेको छ, ठुल्ठुलो उद्योग पनि स्थापना गरेको छ. तर भित्रको कुरा के हो भने त्यो उद्योगलाई नै थाहा छ. किन आज उद्योग स्थापना गर्नु त्यति गाह्रो छैन, किनभने तपाईँको टेक्नोलोजी जुनै पुस्ताले पनि सुरु गर्नुसक्छ. पैसा भयो भने आज ब्याङ्कले लोन दियो भने त्यही अनुसार उद्योग स्थापना गर्छ. तर त्यसलाई चलाउनु, जोगाउनु र त्यसलाई के अरे कन्टिन्युसन दिनु भनेको नै एउटा ठुलो च्यालेन्ज हो आजको दिनमा. र हामी तेस्रो पुस्तामा हामीले कसरी हेरिरहेको छौँ भएकोलाई हामीले म्याक्सिमम् रिसोर्स युटिलाइजेसन, हाम्रो रियुज म्याक्सिमम् होस्, सामग्रीहरू वेस्ट नहोस्, किन हामी धेरै जस्तो इम्पोर्ट गर्छौँ. नेपाल एउटा आयात धेरै गर्ने भएको हुन जे हामीले सामग्री इम्पोर्ट गर्छौँ त्यसलाई हामीले म्याक्सिमम् युटिलाइजेसन गरिरहेछौँ. र भोलि गएरको बाटोमा हामीले अफकोर्स कृषि क्षेत्रमा अलिकति ध्यान दिएका छौँ, किन कृषिबाटै हामी सुरु भएको. नेपालमा धेरैजना कृषिकै ब्याकग्राउन्ड भएको हुनाले एउटा त्यहाँ ध्यान छ भने अलिकति आइटी सेक्टर, आर्टिफिसियल इन्टेलिजेन्सको सेक्टरहरूमा पनि हामीले कसरी अगाडि बढाउने भनेर. किनभने आजको दिनमा युवाहरू जसरी एक्सपोज भएको छ यो सामाजिक सञ्जालबाट र जे पनि भेटिन्छ, आज धेरै कुराहरू समयअनुसार परिवर्तन भइरहेछ र त्यो अनुसार हामी पनि छिटो अगाडि बढेन भने पञ्चकन्या जहाँ छ त्यहीँ रहन्छ र हामीलाई धेरैले उकेटेर अगाडि बढ्ने पनि चुनौती छ हामीलाई. सो त्यसले गर्दाखेरि हामी वस्तुस्थिति पनि बुझेका छौँ देशको. सरकार आफ्नै ठाउँमा छ भने उपभोक्ताको चाहना डिमान्डहरू बुझ्दै के चिजहरू निर्माण क्षेत्रमै सीमित मात्रै नभई अरू क्षेत्रमा पनि केसमा नेपालमा आफै उत्पादन गर्ने कुनै कुराहरू इम्पोर्ट हुन्छ. हाम्रो फर्स्ट कुरा छलफल के हुन्छ, हामी उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ, त्यो उद्योगी माइन्डसेट भइसक्यो हामीलाई. ट्रेडिङ हामी त्यति ध्यान दिएका छौँ, ट्रेडिङ छ हाम्रो भेरियस अटोमोबिल हेभी इक्विपमेन्ट्स ट्रेडिङको छ. तर हामीले जहीँ पनि केही इम्पोर्ट गर्ने बित्तिकै हामी फ्याक्ट्री स्थापना गर्न सक्छौँ कि सक्दैनौँ, नेपालको आयातलाई कति हदसम्म घटाउन सक्छौँ. आजको दिनमा हामीले सरकारसँग पनि धेरै कुराहरू गरिरहेछौँ. नेपालको भूमिमा भएको स्रोतलाई कसरी नेपालीको स्वदेशी कच्चा पदार्थलाई हामीले उपयोग गर्न सक्छौँ भनेर उद्योगमा पनि छलफल भइरहेको छ, स्पेसली स्टिलमा, होइन. सो आउने दिनहरूमा पञ्चकन्याको निर्माण क्षेत्रमा मात्रै उत्पादन नभई अरू भेरियस नयाँ नयाँ क्षेत्रमा पनि हामीले होमवर्क आज अहिले पनि अध्ययन भइरहेछ र त्यसमा चाहिँ तपाईँहरूले थपाउनुहुन्छ समयअनुसार. आइटीको अब जल्दो बल्दो कुराहरू हामी सबैलाई थाहा छ, मिडिया संसारहरूमा पनि राम्रोसित आएको छ. आर्टिफिसियल इन्टेलिजेन्स भोलि भविष्यमा कसरी हाम्रो आजको डेली लाइफमै यति महत्त्वपूर्ण भइसक्यो कि आर्टिफिसियल इन्टेलिजेन्सको आजको दिनमा नेपालमा इन्भेस्टमेन्ट्सहरू आइरहेछ, बाहिर त्यतिकै लगानी बढिरहेछ र टेक्नोलोजी बाहेक आज हामीहरूलाई भोलि काम गर्नु, घर चलाउनु र केही कुरा गर्दाखेरि पनि त्यो बाहेक काम गर्ने हामीलाई बाध्यता भइसक्यो. सो त्यसमा लगानी गर्नु सक्छौँ भने किन नगर्ने भन्ने कुराहरू एउटा नेपालमा एउटा सानो ठाउँ भए पनि
बाहिरको एउटा केही टेक्नोलोजीहरू भित्राउने या टेक्नोलोजीसँग सहकार गरेर नेपालमा छिराउने भन्ने कुराहरू चाहिँ अलिकति अध्ययन भइरहेछ। यसमा अब मैले अघि पनि भने आर्टिफिसियल इन्टेलिजेन्समा चाहिँ जे पनि हामीले एउटा कम्पनीले नेपालमा स्पेसली पञ्चकन्याले नबुझेको कुराहरूमा हात हालेको छैन र त्यसमा एक्सपोर्ट कम्पनीलाई नै हामीले साझेदार लिने गरेका छौँ। अब यसमा हामीले नेपालमा भित्राउने भन्दा पनि हाम्रो लगानीको लागि चाहिँ आर्टिफिसियल इन्टेलिजेन्समा चाहिँ अलिकति ध्यान बढाएछ, कन्क्लुसिभ भएको छैन, त्यो हुने बित्तिकै हामीले अनाउन्स गर्ने गर्छौँ। मैले जहिले पनि भन्ने गर्छु आफ्नो ठाउँ र आफ्नो कल्चर र आफ्नो के अरे पहिचान चाहिँ नबिर्सिनु, किन देशअनुसार सिस्टम फरक छ। होइन, जब तपाईँले भन्नुभयो म अमेरिकाबाट आउँदाखेरि म धेरै फ्रस्ट्रेटेड थिएँ पहिले एक वर्ष त, यसो कसरी काम गर्ने, पढाएको छ मलाई विदेशमा, आएको छ म काम गर्नु नेपालमा, होइन, तरिका चाल ढङ्ग सबै कुराहरू फरक छ र यसमा भिज्नु नै मलाई दुई तिन वर्ष लागेको थियो, तर त्यसले धेरै कुराहरू सिकायो। त्यसपछि म एमबिए गर्नु गएँ अस्ट्रेलिया पाँच छ वर्षपछि, होइन, एमबिए गर्दाखेरि मलाई एमबिए धेरै सजिलो भएको थियो किनभने हाम्रो देशमा जसरी काम गर्दाखेरि हामी जति क्राइसिस म्यानेजमेन्ट एक्सपर्ट भएको छ नेपालीहरू, यति क्राइसिस हुन्छ, कहिले लिक्विडिटी क्राइसिस भनोस्, कहिले हाम्रो द्वन्द्वकालको क्राइसिस भनोस्, कहिले पोलिटिकल क्राइसिस भनोस्, कहिले भूकम्प आएछ, कोभिड आयो, हामी त क्राइसिस म्यानेजमेन्ट एक्सपर्ट भएपछि मलाई एमबिए गर्दाखेरि धेरै सजिलो भएको थियो। जुन चाहिँ हामीले जसरी हामीले यहाँ व्यापार गर्नुपर्छ यो नेपालमा, र त्यसले गर्दाखेरि टेक्नोलोजी सम्बन्धी जति अध्ययन गरे पनि आई थिङ्क हरेक देशमा आफ्नो आफ्नो तरिकाको छ र हरेक देशमा आफ्नै खुबी छ, आफ्नै च्यालेन्जेसहरू छ र नेपालीहरू चाहिँ जसरी यहाँ नेपालमा काम गर्नुभएको छ उहाँले विदेशमा मौका पायो भने धेरै नै फस्टाउनुहुन्छ जस्तो लाग्छ, किनभने हामी क्राइसिस म्यानेजमेन्ट एक्सपर्ट पनि भइसकेका छौँ र सबै कुराहरूको लागि चाहिँ हाम्रो रेसिस्टेन्स एकदमै हाई भइसकेको छ नेपालीहरूको। अब अघि मैले सुरुवातमा पनि भने हाम्रो धेरै पूर्वाधारहरूको सम्बन्धीमा धेरैचोटि छलफल भएको छ सरकार लेभलमा, धेरै बजेटहरू निक्लिन्छ तर कार्यान्वयन कमै हुन्छ, हामी सबैलाई थाहा छ, र जति निर्माण हुनुपऱ्यो नेपाल जस्तो सानो ठाउँमा, जति हामीलाई यो यत्रो सानो मुलुकमा हामीलाई 8 वर्ल्ड हेरिटेज साइट छ, पहाडदेखि सबै कुराहरू यहाँ हाम्रो तपाईँको इन्टरटेन्मेन्ट भन्नुहोस्, एडभेन्चर भन्नुहोस्, टुरिज्म एस्पेक्टमा भन्नुहोस् र कृषिको सम्बन्धीमा केही उत्पादन गर्नुपऱ्यो भने उत्पादन गर्ने ठाउँमा पूर्वाधार नभएपछि धेरै नै हामीलाई पछाडि पारेछ जुन चाहिँ सरकार, हामीले जहिले पनि भन्ने गरेका छौँ र हामीले पनि सुन्ने गरेका छौँ, जनता गरिब होइन, हाम्रो सरकारको सोच गरिब भयो, किन भिजन सरकारको राम्रो भएको भए हामी सबैजना अगाडि बढ्थ्यो होला। आज पनि जुनै पनि देश बनाएको छ त्यो एउटा व्यक्ति या सरकार बलियो भएर, लिडरसिप राम्रो भएर नै त्यो देश अगाडि बढेको छ। हाम्रोमा धेरै राजनीतिमा धेरै समय बिताएको छ र आउने पुस्ताहरूले चाहिँ यो चाहिँ अब कुराहरू चाहिँ धेरै सहँदैन जस्तो लाग्छ, युथ पार्टिसिपेसन पनि राजनीतिमा छिर्दै आएको छ र एउटा म के इक्जाम्पल दिनु चाहन्छु भने हाम्रो यहाँ पुरानो व्यवसायहरूले के भन्छ भने पहिला आफै एउटा व्यवसाय सुरु गर, त्यसपछि आफै बाटो खन, त्यसपछि आफै जेनेरेटरबाट स्थापना गर अनि बल्ल सरकारले आएर बाटो घाटो बिजुली पानीहरू व्यवस्था गर्छ, किनभने यहाँ निजी क्षेत्रबाट आफ्नै पहल नगरेसम्म केही पनि नहुने रहेछ अनि सबै कुरालाई सानो कुरालाई पनि जुन चाहिँ सरकारबाट सहयोग हुनुपर्ने कुराहरूमा चाहिँ उल्टा लबी गर्नुपर्ने कुराहरू वातावरणले गर्दाखेरि आई थिङ्क हामी निर्माण क्षेत्रमा पछि परेको छ र निर्माण क्षेत्र पञ्चकन्याको चाहिँ जहिले पनि धारणा किन भने गुणस्तरीय उत्पादनलाई चाहिँ हाम्रो जुन चाहिँ पहिचान छ र गुणस्तरीय सामान जुन चाहिँ नेपालमा उत्पादन गर्छौँ हाम्रो छिमेकी मुलुकहरूको तुलनामा हामी धेरै राम्रो छौँ र आजको दिनमा र भोलिको दिनमा पनि हामी यही नारा लिएर गुणस्तरकै नारा लिएर राम्रो निर्माणको वस्तुहरू हामीले भित्राउने भन्ने सोच छ किनभने हामी अझै नै पछाडि छौँ लाग्छ मलाई। हाम्रो लगानी नयाँ भन्नाले गएको यो लगभग 11 वर्षसम्म हामीले 5-6 डिफ्रेन्ट प्रोडक्टहरू इन्ट्रोड्युस गऱ्यौँ र गएको 3-4 सालमा चाहिँ हाम्रो लगानी भनेको आफ्नै पुरानो उद्योगलाई चाहिँ म्याक्सिमम् अटोमेसन र टेक्निकली एडभान्स गरेका छौँ किनभने आज लेबर कस्ट नेपाल जति सस्तो थियो आजको दिनमा छिमेकी एरियामा हामी त्यति सस्तो छैनौँ र भोलि टेक्निकली डिपेन्डेन्ट हुनुपर्ने छ र भोलिको लगानी भनेको आजको दिनमा हामीले दुईवटा वस्तुहरूलाई हामीले होमवर्क गर्दैछौँ। हाम्रो सिमेन्टको पनि आफ्नो ठाउँमा हामीले धेरै पुरानो
सोच्थ्यो हाम्रो बोर्डको आफ्नै हाम्रो खानीहरू छ सिमेन्टको पञ्चकन्या सिमेन्टको रेजिस्टर भएको छ 20 वर्ष अगाडि र त्यसको आफ्नै खानी 600-700 रुपियाँ पनि हाम्रो काठमाडौँ छेउतिरै छ त्यसलाई हामीले अध्ययन गरेर अलमोस्ट अब एक्सकाभेसन फेजमा पुगेको छ तर हामी सिमेन्ट उत्पादन गर्ने कि नगर्ने या हामी जोइन्ट भेन्चरमा जाने कि नजाने भनेको एउटा छलफल विषय रहेको छ र अरू चाहिँ इन्डस्ट्रीको एस्पेक्टमा चाहिँ जुन कुराहरू नेपालमा उत्पादन भइरहेछ घरको लागि के अरे आयात भइरहेछ फिनिस्ड गुड्सको लागि हामीले चाहिँ त्यो चाहिँ होमवर्क गरिरहेछौँ त्यसमा चाहिँ प्लास्टिकसम्म सम्बन्धी नै एउटा छ र घर सम्बन्धी नै एउटा अर्को वस्तु पनि छ लगानीको रूपमा हामीले अराउन्ड 1 अरबको हारिमा हामीले सोचिरहेछौँ किनभने त्यो एउटा जग्गाको कुरा पनि आइन्छ सो त्यसले गर्दाखेरि हामीले त्यो त्यसलाई हिसाब गर्दाखेरि हामीले त्यसै त्यही अनुसार सोचिरहेछौँ हामी अब उद्योग स्थापना गर्दाखेरि म्याक्सिमम अटोमेसन र टेक्निकली एडभान्स गर्दाखेरि रोजगारी हाम्रो पुरानो उद्योगभन्दा कमै हुन्छ यसमा हामीले अहिलेसम्म एस्टिमेट गरेका छैन रोजगारीको चाहिँ किनभने भोलि गएर टेक्निकली सबै कुराहरू ड्रिभन हुने भएको हुनाले र हामी पनि यो प्रतिस्पर्धाको वातावरणमा टिक्नु पऱ्यो टिकाउनु सक्नु परेको कारणले गर्दाखेरि रोजगारी चाहिँ हामीले यसमा चाहिँ अलिक अटोमेसनमै हामीले ध्यान दिएका छौँ र रोजगारी पुरानो उद्योग जस्तो धेरै ठुलो हुँदैन एउटा इङ्ग्लिसमा भन्ने छ नि इफ यु गिभ रेस्पेक्ट यु गेट रेस्पेक्ट सो हामीले हरेक भेन्डर भन्नुहोस् सप्लायर भन्नुहोस् सरकार भन्नुहोस् कर भन्नुहोस् होइन कन्ज्युमर्स भन्नु हामीले जे बोलेका छौँ समयमै पुर्याउने कोसिस गरेका छौँ समयमै भुक्तानी गर्ने कोसिस गरेका छौँ र समयमै पेमेन्ट होस् या किनमेलको कुराहरू गरेका छौँ र ब्याङ्क पनि भन्नु छैन सो आजको दिनमा हामीलाई त्यही एउटा रेपुटेसन जुन चाहिँ छ पञ्चकन्यासँग कारोबार गर्दा किनमेल गर्दाखेरि या केही काम गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ एउटा सक्षम व्यापारी घरना हो र उहाँसँग तलमाथि हुने अपेक्षा नभएको कारणले गर्दाखेरि जुन चाहिँ एउटा यति दशकको नाम कमाएको छ त्यसले नै हामीलाई धेरै नै सहयोग गरेछ र हाम्रो देश सानो छ सबैले सबैलाई चिन्छ र हामीले अगाडि बढ्दाखेरि पनि सबैलाई समेटेरै अगाडि बढ्नुपर्ने हुन्छ र आज एकजना दुःख दिएर आफू अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ हाम्रो सोच छैन जहिले पनि हामीले व्यापार गर्दाखेरि चाहिँ आफ्नो चाहिँ बोलेको शब्द चाहिँ पुर्याउने गरेका छौँ ¶¶